नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बहुजन सम्पूर्ण प्राणी सत्वा सुखी सदा भैरहुन्। उपदवा दूर भई शान्त हृदय रहुन्। डराउने न डराउने सम्पूर्ण प्राणी सत्वा सुखी सदा भैरहुन्। उपदवा दूर भई शान्त हृदय रहुन्। देखिने नदेखिने सम्पूर्ण प्राणी सत्वा सुखी सदा भैरहुन्। उपदवा दूर भई शान्त हृदय रहुन्। दूर बास्ने नजिक बास्ने सम्पूर्ण प्राणी सत्वा सुखी सदा भैरहुन्। उपदवा दूर भई शान्त हृदय रहुन्। भवान्त हुने नहुने सम्पूर्ण प्राणी सत्वा सुखी सदा भैरहुन्। उपदवा दूर भई शान्त हृदय रहुन्। लाभा मध्यम छोटा तीन खण्ड प्राणी सत्वा सुखी सदा भैरहुन्। उपदवा दूर भई शान्त हृदय रहुन्। ठुला मध्यम साना तीन खण्ड प्राणी सत्वा सुखी सदा भैरहुन्। उपदवा दूर भई शान्त हृदय रहुन्। मोटा मध्यम दुबला तीन खण्ड प्राणी सत्वा सुखी सदा भैरहुन्। उपदवा दूर भई शान्त हृदय रहुन्। एक अर्कालाई छक्याउन दूर भइरहुन्। एक अर्कालाई अपहेलन गर्न दूर भइरहुन्। एक अर्कालाई दुःख दिन दूर भइरहुन्। सुखी सदा भइरहुन्। उपदवा दूर भई शान्त हृदय रहुन्। साधु साधु साधु। त्रिरत्नलाई अभिवादन गर्दै साथै शासनका उपाध्याय आचार्य देखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई अभिवादन र साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर आज पनि सज्जन वर्ग सद्धर्म प्रेमीहरूलाई मेत्त सूत्र भाग 10 उपदेश गर्न गइरहेको छु। त सबैले राम्ररी सुन्न सकोस् र बुझ्न सकोस् र आफ्नो व्यावहारिक जीवनमा लागू गरेर व्यावहारिक जीवनमा उतारेर मनुष्य जीवनको अधिकभन्दा अधिक लाभ उठाउन सकोस् भन्ने शुभेच्छाका साथ माता यथा नियं पुत्रं आयुषा एक पुत्र मनु रखे। एवंपि सर्वभूतेषु मानसं भावये अपरिमाणं भन्ने कुरालाई हिजो व्याख्या गरिसकेको छु। जन्मदाता आमाले आफ्नो औरस पुत्र एक्लो छोरालाई आफ्नो प्राणको बाँझी राखेर पनि सधैँ रक्षा गरिरहने जस्तै सम्पूर्ण सत्व प्राणीहरूप्रति परिमाण रहित भएको मैत्रीचित्त भाविता गर्नुपर्छ, वृद्धि गर्नुपर्छ भनेर भगवान शास्त्रले निर्देशित गरिरहनु भएको छ। त आज सज्जन वर्गहरूलाई मेतञ्च सबलोकस्मिन् मानसं भावये अपरिमाणं। उदं अदोच तिर्यञ्च असम्भादं अवैरम संपदं।
माथि लोक अरू भूमिमा, अधो तल लोक काम भूमिमा, तिर्यङ बीचको लोक रूप भूमिमा, सब लोकस्मिन् सम्पूर्ण लोकमा अपरिमाणं परिमाण रहित भएको मेतङ, मैत्रीयुक्त भएको मानसङ चित्तलाई असम्बाधं परिमाण रहित भई संकीर्णता रहित भएकोलाई अवैरङ द्वेष भनिने आन्तरिक शत्रुता पनि नभएकोलाई असम्पादम दुःख कष्ट दिएर शत्रुभाव राख्ने बाह्य शत्रु पनि नरहनेकोलाई कत्वा गरेर भावना कार्यलाई वृद्धि गर्नुपर्छ। भगवान शास्त्रले मेत्तञ्च माथि अरू भूमिमा, तल कामवचर भूमिमा, बीचको भनेको रूप भूमिमा, सम्पूर्ण लोकमा अरे परिमाण सीमाना नभएको मैत्री चित्तलाई सीमाना नहुने गरी संकीर्णता नहुने गरी द्वेष भनिने आन्तरिक शत्रु नहुने गरी बाह्य शत्रु पनि नहुने गरी भाविता र वृद्धि गर्नुपर्छ। त सज्जनवर्गहरू, उपरोक्त गाथामा मैत्रीलाई सीमाना परिमाण नराखिकन वृद्धि गर्नुपर्ने कुरा भगवान शास्त्रले आज्ञा गरी बक्सिसकेको छ। नाप परिमाण यति उति भन्ने कुनै नभइकन वृद्धि गर्नुपर्छ। सबैतिर फिँजिने गरी वृद्धि गर्नुपर्छ, भाविता गर्नुपर्छ भन्ने मतलब हो सज्जनवर्गहरू। त्यसर्थ मैत्रीलाई लोकको सारा सबै ठाउँमा फिँजाएर वृद्धि गर्ने ढङ्गलाई भगवान शास्त्रले मेत्तञ्च भन्ने आदि गाथाबाट आज्ञा गरी बक्सनु भएको छ। यहाँ सब लोकको स्वरूपलाई नियमित गरी देखाउन चाहेकोले उदङ अधो तिर्यङ भनिएको छ। उदङको स्वरूपमा अरूप भूमि अरूप वचर, अधो भनेको कामभूमि, तिर्यङ भनेको रूपभूमि मान्नुपर्ने। वर्णन गरिसकेपछि अर्को तरिकाबाट फेरि उदङको स्वरूपमा भवाग्रसम्म, अधो तल अविची नर्कसम्म र तिर्यङको बाँकी बीचमा रहेको क्षेत्रलाई मानिलिएको लागि फेरि भिन्नै तरिकाबाट वर्णन गरिएको हो। जुनसुकै विधि अनुसार भनिए तापनि सब लोक भन्ने बित्तिकै सम्पूर्ण लोक आइसकेको नै छ। त यहाँ कामवचर भूमि, रूपवचर, अरूपवचर भन्ने बित्तिकै कामवचर भूमि भनेको 11वटा हैन, 6 देवलोक, 1 मनुष्य लोक र 4 अपायलाई लिइन्छ। रूप ब्रह्मलोक भयो, अरूप यो पनि ब्रह्मलोक भयो। त यसरी यो सब लोक भन्ने बित्तिकै कतै पनि बाँकी नरहने गरी चाहिँ यसरी चाहिँ मैत्रीको अभ्यास गर्नुपर्छ। असम्बाध सीमाना परिमाण भएको ठाउँलाई संकीर्ण भएको भनेर भनिन्छ। सम्बाध भनेर पनि भनिएको छ। सीमाना भङ्ग भयो भने मात्र विशाल र विस्तृत हुन जान्छ। भन्नुको तात्पर्य यहाँ शत्रुलाई सीमा भनिएको हो है।
मैत्रीको क्षेत्रमा यो व्यक्ति त मेरो शत्रु हो भनेर मैत्री वृद्धि नगरी बाँकी छोड्यो भने त्यो के भयो त भन्दा सिमाना परिमाण खडा हुन जानाले संकीर्ण रहेको हुन्छ रे सज्जनवर्गहरू। त्यसर्थ मैत्री पुर्याउँदा यो त मेरो शत्रु हो, यो शत्रुलाई त म मैत्री पुर्याउँदिनँ भन्यो भने त्यो सिमाना परिमाण खडा हुन जानाले संकीर्ण रहेको हुन्छ। त्यसर्थ सिमाना के गर्नु पर्यो त भन्दा भङ्ग नहुने गरी शत्रुलाई पनि बाँकी नराखी शत्रुप्रति पनि मैत्री पुग्ने गरी गर्न सक्यो भने बल्ल भेद भङ्ग भएर संकीर्णता रहित भई मैत्री क्षेत्र व्यापक भएर जानुलाई नै असंवाद। कुनै प्रकारको मैत्रीको अभ्यास गर्दाखेरि मैत्रीमा बाधा हुन भएन, कुनै प्राणीलाई पनि छोड्न भएन। सब लोक भन्ने बित्तिकै सम्पूर्ण लोकमा भएका प्राणीहरू सबै प्राणीहरूलाई उदङ भनेको माथिल्लो दिशामा भएको, अधो भनेको तल्लो दिशामा भनेको, तिर्यङ भनेको तेर्सो दिशा माझको दिशामा भएको सबै प्राणीलाई समान रूपले मैत्री फैलाउनुपर्छ, मैत्री पुर्याउनुपर्छ। अर्को तरिकाबाट भन्ने हो भने भावना परिपूर्ण नहुँदै सम्पूर्ण लोकभरि मैत्री चित्त फिँजाइ वृद्धि गर्नको लागि अझै सजिलो नहुने भए पनि भावना पूर्ण भई बलवान हुँदै आउने बेलामा कुनै अवकाश लोक पनि बाँकी नछुट्ने किसिमले सबै ठाउँमा फिँजाइ मैत्री वृद्धि गर्न सकिने हुन्छ। यसरी भूमिलोक सारा ठाउँमा फिँजाइ वृद्धि गर्न सकिने बेलामा त्यो मैत्री के हुन्छ त भन्दा असंवाद हुन थाल्छ। यस कथन अनुसार असंवादलाई विभाजन गरेर भङ्ग हुने गरी गर्ने है भिन्न सीमा हुने हुँदा भावना प्रबल भई आएमा मात्र हुन सक्ने सम्भावना हुन्छ। उपचार ध्यान अर्पणा ध्यान लाभ भएमा मात्र त्यस्तो हुन सक्छ। त्यसो हुनाले ती ध्यान लाभीहरूको मैत्रीलाई असंवाद भनी जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है। सीमा परिभेद, यहाँ सीमा सम्भेद हुने सम्बन्धमा बोल्ने अवसर आइपरेको हुनाले विशुद्धि मार्गमा उल्लेखित मैत्री वृद्धि गर्ने तरिका कार्य प्रणाली संक्षिप्त मात्र जोडेर उल्लेख गर्नेछु। मैत्री भावनाको क्षेत्रमा सबैभन्दा पहिले मैत्री वृद्धि गर्न नहुने, मैत्री वृद्धि गर्न हुने र मैत्री बिल्कुलै वृद्धि गर्न नहुनेहरू रहेका छन् है। अप्रिय व्यक्तिहरूप्रति प्रथम त मैत्री वृद्धि गर्न हुँदैन। कसलाई? अप्रिय व्यक्तिप्रति प्रथम त मैत्री वृद्धि गर्न हुँदैन। वृद्धि गरियो भने द्वेष उत्पन्न हुन सक्ने हुनाले मैत्री उत्पन्न हुन धेरै कठिन हुन्छ, गाह्रो हुन्छ है। सम्झिराख्नुहोस्, एकमा अप्रिय व्यक्तिप्रति प्रथम मैत्री वृद्धि गर्न हुँदैन अनि दोस्रोमा तृष्णा प्रेम रहने हुनाले त्यो व्यक्तिको सुख दुःखको निम्ति शोक आदि उत्पन्न हुन सक्ने हुनाले मैत्री वृद्धि गर्ने कार्य सजिलो हुँदैन है। दोस्रोमा अति प्रिय, अति प्रिय पनि होइन, अति अप्रिय पनि होइन, मध्यस्थ व्यक्ति प्रति आफूले मन पराउनु र सम्मान गर्नु नरहने हुनाले मन परेको र सम्मान गर्नु परेको ठाउँमा राख्नु अति नै गाह्रो हुन्छ। किन भन्दा त्यो आफ्नो धेरै प्रिय पनि होइन र धेरै अप्रिय पनि होइन, त्यस्तो व्यक्तिलाई पनि सुरुवातमा मैत्री पुर्याउन
हुँदैन। शत्रुप्रति त द्वेष उत्पन्न हुने भएकोले सुरुमा मैत्री वृद्धि गर्नलाई अझै सजिलो हुने छैन। त्यसर्थ त्यस्ता 4 जना व्यक्तिप्रति पहिले मैत्री वृद्धि गर्न हुँदैन। मैत्री ध्यान भावनाको अभ्यास गर्दाखेरि सुरुवातमा अहिले भनिएको यी 4 प्रकारका पुद्गलहरूलाई मैत्री पुर्याउन हुँदैन है। त विपरीत लिङ्ग प्रति पनि राग उत्पन्न हुन सक्ने भएको हुँदाखेरि विपरीत लिङ्गप्रति पनि मैत्री पुर्याउन हुँदैन। र अर्को मृतकप्रति मैत्री वृद्धि गर्यो भने अपना ध्यान र उपचार ध्यान लाभ गर्न नसकिने हुनाले यी दुई पक्षप्रति पनि बिल्कुल नै मैत्री वृद्धि गर्न अयोग्य कुरालाई बुझिराख्नुपर्ने हुन्छ। त्यसर्थ मैत्री भावनाको वृद्धि मैत्री वृद्धि कामी व्यक्तिले कहाँबाट प्रारम्भ गर्ने त भन्दाखेरि मित्त सूत्रमा अहं सुखितो होमि निदुखो भनेर यसरी निर्देशित गरिरहेका छन्। अहं सुखितो होमि निदुखो, म सुखी हौँ, दुःख रहित हौँ आदि भनेर आफूले आफैलाई पहिले मैत्री वृद्धि गर्नुपर्छ। आफूबाट मैत्रीको ध्यानको प्रारम्भ गर्नुपर्छ। आफूले आफैलाई वृद्धि गर्नु ध्यान लाभको लागि त हुन सक्दैन, तर म सुखी हुन चाहे जस्तै, म दुखी हुन नचाहे जस्तै अरू सत्वहरू पनि दुःखबाट मुक्त हुने इच्छा गर्दछन्, सुखी हुने इच्छा गर्दछन् भनेर आफूलाई साक्षी र प्रमाण राखेर अन्य सत्वहरूप्रति उनीहरूको हित कामना मङ्गल कामना गर्दै सुखको कामना गर्ने प्रविधि उत्पन्न हुन सक्ने हुनाले आफूले आफैलाई पहिला मैत्री अभिवृद्धि गर्नुपर्छ है। मैत्री कहाँबाट प्रारम्भ गर्ने त भन्दा अहं सुखितो होमि निदुखो, निदुखो म सुखी हौ, दुःख रहित हौ भनेर आफूलाई आफै नै पहिला मैत्रीको अभ्यास गर्नु। त्यसपछि आफूले मन पराई गौरव राख्नुपर्ने है, गौरव राख्नुपर्ने आचार्य उपाध्याय आदिहरूप्रति त्यसमा पनि उहाँशील सुत गुणहरू पेमनीय बोली वचनहरू उहाँहरूको त्यो हावभावहरू उहाँहरूको क्रियाकलापहरूलाई हेरेर जुन मनमा एउटा सम्माननीय प्रसादनीय हैन उहाँलाई देख्ने बित्तिकै सम्मान गर्ने आदर गर्ने मन जाग्छ। प्रसादनीय मनै आनन्द हुन्छ, जुन व्यक्तिलाई देखेर मन शीतल हुन्छ। सम्माननीय प्रसादनीय ती गुणहरूलाई सम्झेर एस सपुरिसो सुखिनो होन्तु निदुखो, सुखी होउन् दुःख रहित होउन् आदि भनेर मैत्री वृद्धि गर्नुपर्छ। नम्बर 1 मा आफूले आफैलाई मैत्री पूर्ण रूपमा पुर्याएर आफूलाई मैत्रीले युक्त पारेर अनि आफ्ना अति नै आदरणीय गौरवनीय आफ्ना गुरु आचार्य उपाध्याय सम्माननीयहरूलाई यसरी चाहिँ उहाँहरूको गुणलाई स्मरण गरेर सम्झेर चाहिँ यी व्यक्ति के हुन् सुखी हुन् दुःख रहित हुन् भनेर मैत्री भावनालाई यसरी वृद्धि गर्नुपर्छ। त्यसरी आफ्नो हित कामना गरी गौरवनीय सम्माननीय आचार्य उपाध्याय आदिहरूप्रति वृद्धि गर्दै लगिरहेको मैत्री त्यो मैत्री अभ्यास चाहिँ प्रबल हुँदै आउँदा हैन आयो अब त्यो मैत्री चाहिँ निकै राम्रो भयो भने अनि अति प्रिय आफ्ना साथीहरू आफ्ना सब्रह्मचारीहरू आफ्ना प्रियजनहरूलाई अनि त्यहाँदेखि पुर्याउनु है। नम्बर 1 मा आफूलाई
दोस्रोमा सम्माननीय गुरु आचार्यहरूलाई, त्यसपछि आफ्नो अति प्रिय साथीलाई, सब्रह्मचारीहरूलाई, र त्यसपछि अप्रिय पनि नभएको, प्रिय पनि नभएका मध्यस्थको व्यक्तिलाई पुर्याउनु, र त्यसमा पनि चाहिँ मैत्री अभ्यास प्रबल हुँदै गएपछि अन्तिममा अनि आफ्ना वैरी, आफ्ना दुश्मन, आफ्ना शत्रुहरूप्रति फेरि फेरि क्रमश वृद्धि गर्दै लानुपर्छ। एवं प्रकारले अभ्यास भाविता वृद्धि गरिसकेपछि शत्रुप्रति पनि चित्त पुग्ने अवस्थामा शत्रुलाई समेत शत्रु भावमा नदेखी प्रिय पुद्गलको रूपमा देख्ने हुन्छ। यसरी वैरीलाई पनि आफ्नो प्रिय पुद्गलको रूपमा देख्न सकियो भने सम्झिनुहोस् मैत्री सफल भयो, मैत्री भावना सफल भयो है। त्यही भएर मैत्री पुर्याउन नहुने भनेको, एकदमै पुर्याउन नहुने चाहिँ के त भन्दा सुरुमा विपरीत लिङ्ग र मृतकलाई मैत्री पुर्याउन हुँदैन। अनि त्यसपछि अप्रिय, अतिप्रिय, मध्यस्थ, शत्रु है नगरिकन पहिला त आफूलाई आफै मैत्री पुर्याएर अनि त्यसपछि आफ्ना सम्माननीय आदरणीयहरूलाई पुर्याएर अनि त्यसपछि बल्ल आफ्ना सब्रह्मचारी, आफ्ना प्रियजन, त्यसपछि मध्यस्थ र अन्तिममा वैरी भन्ने आफ्नो वैरी शत्रुलाई मैत्रीको अभ्यास एवं प्रकारले क्रमश गर्नुपर्छ। यति भए सम्झिनुभयो पहिला आफूलाई, आफूबाट प्रारम्भ गर्ने। यसरी मैत्रीलाई बार बार वृद्धि गरिरहने व्यक्तिले आफूले मन पराउने सम्माननीय प्रिय पुद्गल, अप्रिय पनि नभएको, प्रिय पनि नभएको मध्यस्थ पुद्गल, शत्रु भन्ने यी चार व्यक्तिप्रति चित्त समान रूपमा रहेको छैन भने सीमा सम्भेद, सीमा विभाजन भङ्ग अझ हुँदैन है। यी चार पुद्गलहरूप्रति एकदमै सम्मान हुन नित्यन्त जरुरी छ। ती चार व्यक्तिप्रति हितकामी भएको मैत्रीचित्त समान रूपमा उत्पन्न भयो भने मात्रै सीमा सम्भेद हुन्छ। सीमा कुनै बाउन्ड्री रहँदैन, सबै छेकाहरू, बारबेराहरू रहँदैन। सीमा सम्भेद भन्नुमा गाउँहरूको सिमानाबाट एउटा गाउँबाट अर्को गाउँसँग के हुन्छ त भन्दाखेरि त्यसलाई डिभाइड गरिरहेको हुन्छ, अलग गरिरहेको हुन्छ हैन। त्यस्तै अलग भए जस्तै आफूदेखि लिएर अघि भनिएको चारजना व्यक्तिहरूमा पनि भावनाको पूर्व भागमा नमिसाइकन नै अलग रहेको आकारबाट स्थिर भएका सिमानाहरू नै हुन् हैन। आफू हो, आफ्ना गुरुजनहरू हुन्, आफ्ना प्रियजनहरू हुन्, मध्यस्थ हुन्, आफ्ना वैरीहरू हुन्, त त्यो अलग भइरहेको छ। भावनाको कारणबाट ती चारजना व्यक्तिप्रति एकै प्रकारको चित्त उत्पन्न भएर आउँदा बल्ल के हुन्छ, सीमा सम्भेद भएर जान्छ। त उक्त सीमा सम्भेद लक्षणलाई यसरी देखाइराखेको छ सज्जनवर्गहरू। प्रिय, शत्रु, मध्यस्थ ती तीनजना आफूसँग एकै ठाउँमा बसिराखेको बेलामा चोरहरू आएर भिक्षु एकजनालाई दिनु भनेर मागे भनौँ न। हामी चारजना बसिरहेको ठाउँमा ती चारजना मध्ये एकजनालाई दिनु भनेर डाँकाहरूले, चोरहरूले माग्न आए। किन भनेर सोद्धाखेरि उसलाई मारेर उसको गर्दनको रगत चाहिँ यज्ञ पूजा गर्नको लागि भनेर चोरले जवाब दिन्छ। म लगायत मेरा प्रिय, मध्यस्थ र शत्रु चारजना हामी बसिरहेका छौँ। चोर डाँका आउँछ र
मलाई एकजना व्यक्ति चाहियो, किन भन्दाखेरि बलि दिनको निम्ति। यसरी चाहिँ मनुष्यको बलि दिन्छु भनेर आउँदाखेरि त्यो बेलामा फलानुलाई लगे हुन्थ्यो भन्ने विचार उत्पन्न भयो भने सीमा सम्भेद अझै भएको हुँदैन अरे। है, धेरै गहिरो छ है, गहन छ। 4 जना बसेका छौँ, त्यो 4 जना व्यक्तिमा यसरी माग्दाखेरि फलानु व्यक्तिलाई चाहिँ लग्दै हुन्थ्यो भनेर त्यो मनमा त्यो भाव आयो भने अझै सीमा सम्भेद भएको हुँदैन अरे। किनकि कुनै एकजनालाई लिन लगाउनु त्यस व्यक्तिको अर्थ र हितलाई मन नपराउनु हुन्छ नि त। 4 जना मध्येमा कोही पनि दिन योग्य नदेख्ने बेलामा 4 जनाप्रति सम्मान मनोवृद्धि भएको हुन्छ। हैन, हामी यो 4 जनामा त कसैलाई पनि दिन योग्य छैन भन्ने त्यो चेतना जाग्ने गरी चाहिँ मैत्रीको अभ्यास गर्नुपर्छ भन्नुको मतलब हो। उक्त अवस्थामा सीमा बल्ल के हुन्छ, सबै त्यो भङ्ग भएको, सीमा सम्भेद गरिसकेको भइसक्ने अवस्था हुन्छ। त्यहाँसम्म चाहिँ तपाईँ हामीहरूले नम्बर 1 आफूलाई, दोस्रोमा अघि भनेको आफ्ना उपजाय आचार्य आफ्ना गुरुवर्गहरूलाई पुर्याएर अनि आफ्नो प्रिय मित्र, त्यसपछि मध्य, त्यसपछि बैरीलाई पनि पुर्याउँदै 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 ती अन्तिममा बैरीलाई मैत्री पुर्याउँदाखेरि पनि आफ्नो मित्र जस्तै, आफ्नो अति प्रिय मित्र जस्तै त्यो पुद्गललाई देख्न सक्ने गरी चाहिँ मैत्रीको अभ्यास गर्नुपर्छ रे सज्जनवर्गहरू। यसरी सीमा सम्भेद भइसक्न साथ उक्त व्यक्तिले निमित्त र उपचार समाधि प्राप्त गर्ने हुन्छ। यहाँ निमित्त भने पनि पृथ्वी आदि गरिएका कसिणा आदि कर्मस्थानहरूको कारणले प्राप्त हुने प्रतिभाग निमित्त जस्तो प्रकट हुने त होइन। उपरोक्त सीमा सम्भेदलाई नै निवर्ण रहित हुनुको कारणले, निवर्ण भनेको होइन, हजुरहरूले अवगत भएको यो कामछन्द निवर्ण, व्यापाद निवर्ण, थिनमिद्ध निवर्ण, उद्धच ककुच निवर्ण, विचिकित्सा निवर्ण। जुन व्यक्तिले मैत्रीको अभ्यास गर्दै जान्छ जाँदाखेरि उसमा यो 5 वटा निवरणहरू, जुन रुकावटहरू हो, बाटो चक्काजाम गर्ने यी धर्महरू हुन्, त्यो चक्काजाम नभएपछि गेट ओपन हुँदाखेरि, चेकपोस्टहरू सबै ओपन हुँदाखेरि गाडी मजाले गुड्न सक्छ है। सीमा सम्भेद हुने बित्तिकै त्यो निवर्ण रहित हुनुको कारण के हुन्छ त भन्दा उपचार ध्यान लाभको कारण हुनाले, निमित्तसँग सम्मान हुनाले निमित्त भनेर यहाँ भनिराखेको है। निमित्त भनेको अन्य त्यो कसिणा आदि ध्यान भावना गर्दाखेरिको जस्तो निमित्त नभइकन पञ्च निवरण चाहिँ शान्त भएर गएकोलाई नै यहाँ चाहिँ निमित्त भनेर भनिराखेको छ। उक्त निमित्तलाई नै बारम्बार अभ्यास र वृद्धि गर्नको कारणले गर्दा धेरै समय नबित्दै अपना ध्यानमा पुगिन्छ भनेर विशुद्धि मार्ग अर्थकथामा यसरी व्याख्या गरेको छ सज्जनवर्गहरू। त शत्रुता शत्रु छैन। अवैरमा वैरको स्वरूप मैत्रीको आन्तरिक शत्रु वैर, बैरी, बैरी भनेको के हो, मैत्रीको आन्तरिक शत्रु द्वेषलाई भनिएको छ। उक्त द्वेष नभएको मैत्री उत्पन्न हुने गरी वृद्धि गर्नुपर्छ भन्ने भाव हो है। मैत्री कहाँसम्म मैत्रीको अभ्यास गर्नुपर्छ त भन्दाखेरि त्यो अघि भनेको वैर, द्वेष नहुने, वैरभाव नहुने, मैत्री उत्पन्न हुने गरी वृद्धि गर्नुपर्छ भन्ने भाव हो। मैत्रीमा त द्वेष हुँदैन, मैत्रीमा क्रोध हुँदैन, मैत्रीमा वैरभाव हुँदैन। भावनाको बीच बीचमा कहिलेकाहीँ उत्पन्न हुने वैर
चेतना द्वेष चित्त उत्पन्न नहुने गरी गर्नुपर्छ भनी भनिएको हो। भाविता गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै कहिलेकाहीँ त्यो द्वेष चित्त पनि उत्पन्न हुन्छ नि त मैत्रीको अभ्यास गर्दाखेरि बीचमा पनि त्यो द्वेष चित्त नआउने गरी चाहिँ अभ्यास गर्नुपर्छ। जुनसुकै भावना कार्य भए पनि समाधिको शक्ति भनौँ, समाधिको बल चाहिँ बलियो नभएसम्म प्रारम्भमा पहिलाको अनुभव गरी आइरहेका आरम्भणहरू प्रकट भएर आउन सक्छन् हैन। त्यो ध्यान भावना गर्दाखेरि हामी कहिले न कहिलेको कुराहरू निस्केर आउँछन् त, प्रकट भएर आउँछन् त, कहिले कहिलेको त्यो संस्कारहरू हैन, पहिलेका अनुभव गरिसकेका कुराहरू पनि सम्झना हुन सक्छन्। त्यो किन भन्दाखेरि भावना भर्खर सुरु गरिरहेको छ नि त काम, त्यति हामी पोक्त भइसकेका छैनौँ। हाम्रो मैत्री भावना, हाम्रो मनलाई एकाग्र गर्ने जुन समर्थ ध्यान भावना दृढ रूपमा नहुँदाखेरि त्यो पहिलाका कुराहरू पनि आउन स्वाभाविक नै हुन्। कहिलेकाहीँ आफूलाई कसैले अनर्थ गरेको कुरा, अपमान गरेको कुरा हैन, शास्ति गरेको त्यो कुरालाई सम्झिँदाखेरि त्यो हुन त उसले विगत केही वर्षमा आफू सानो छँदा 10, 12, 15 वर्षमा हुँदाखेरि घटेका ती घटनाहरू हुन्। त ती घटनालाई ध्यान बसेर चाहिँ हामीहरूले त्यो कुरा घुसेर आयो भने अहिले नै प्रकट भइरहेको, अहिले नै सताइरहेको छ कि जस्तो हुन थाल्छ। त्यस्तो अवस्थामा सहेर सहनै नसकिने गरी द्वेष चित्त उत्पन्न हुन सक्छ। हेर्नुहोस् है, अब उसले कुन युगमा गरेको, कुन जुगमा गरेको, कति वर्ष बितिसक्यो, त्यो व्यक्ति कति परिवर्तन भएर गइसक्यो हैन, थाहा छैन। तर आफूलाई त मनमा छाप परेको छ, यो व्यक्तिले मलाई यसो भनेको हो, यो व्यक्तिले मलाई यसरी शास्ति दिएको, यो व्यक्तिले मलाई यसरी अपमान गरेको हो, यो व्यक्तिले मेरो यसरी अनर्थ कार्य गरेको हो भनेर त्यो ध्यान बस्दाखेरि, अहिले ध्यान बस्दाखेरि त्यो आयो भने त्यो अवस्थामा त्यो सहेर सही नसक्ने द्वेष चित्त चाहिँ उत्पन्न हुन सक्छ है। मैत्री वृद्ध हामीहरूले मैत्री ध्यानको वृद्धि गरिरहँदा पनि बीचबीचमा वैर चेतना भनिने त्यो द्वेष चित्त उत्पन्न हुन थाल्छ। त्यसलाई सवैर द्वेष चित्त युक्त मैत्री भनी भन्नुपर्छ अरे त्यसलाई। यदि हामीमा त्यो उत्पन्न भइरहेको छ भने त्यो के मैत्री भावना भयो अरे? द्वेष सहगत भएको, द्वेष चित्तले युक्त भएको मैत्री भावना भनिन्छ अरे। बीचबीचमा त्यसरी द्वेष चित्त उत्पन्न नहुने गरी निरन्तर मैत्रीको ध्यान भावना अभ्यास हुन गएमा मात्र त्यो के ध्यान हुन्छ त भन्दा अवैर, वैर रहितको ध्यान हुन्छ। त्यही भएर अघि मैले भने मैत्री भनेको, मैत्रीमा के द्वेष हुँदैन, मैत्रीमा क्रोध हुँदैन, मैत्री ध्यानमा शत्रुभाव हुँदैन भन्नुको तात्पर्य हो। त्यस्तो वैर चेतना समाधि बलियो नहुन्जेलसम्म मात्र उत्पन्न हुने हुनाले, समाधि बलियो भएको भावनाले परिपूर्ण हुने बेलामा त उत्पन्न नहुने भइसकेको हुनाले त्यसलाई अवैर हुने गरी वृद्धि गर्नुपर्छ भन्ने अर्थकथाद्वारा समाधि सबभन्दा बलियो हुने अवस्थासम्म मैत्री ध्यान भावनाको वृद्धि गर्नुपर्ने तथ्य निर्देशित गरिराखेको छ सज्जनवर्गहरू। कतिसम्म चाहिँ मैत्रीको अभ्यास गर्ने त भन्दाखेरि अवैर हुने गरी वृद्धि गर्नुपर्छ, वैरभाव रहित हुने गरी चाहिँ मैत्री ध्यान भावनालाई वृद्धि गर्नुपर्छ। यस कथनले अवैर उपचार ध्यान अपना ध्यानयुक्त मैत्रीलाई देखाइरहेको शब्द भएको तथ्य जान्न पाइन्छ। त्यसरी सत्व प्राणीहरूप्रति द्वेषचित्त नभएको मैत्री धातु बलियो हुने गरी राख्न सक्नेलाई
मानिसहरूले पनि के गर्छन्, मन पराउँछन्, मानिसहरूको पनि प्रिय भइन्छ भने देव यक्षहरूको पनि के भइन्छ, प्यारो भइन्छ है। त मनुष्यको पनि प्यारो, देव यक्षहरूको पनि प्यारो भन्ने बित्तिकै अब हामीहरूको शत्रु रहे त भन्दा रहेनन्। हामीहरूको मनमा अब कोही पनि शत्रु छैनन्। त्यसर्थ यसरी मैत्री चित्तलाई शत्रु नहुने अवस्थासम्म है बलवान शक्तिवान हुने गरी मैत्री वृद्धि गर्नुपर्छ भनी भनिराखेको सज्जनवर्गहरू। शत्रु नहुने अवस्थासम्म बलवान मैत्री चाहिँ के हुनु पर्यो, बलवान हुनु पर्यो। मैत्री के हुनु पर्यो, शक्तिशाली हुने गरी मैत्रीको अभिवृद्धि गर्नुपर्छ। यस रूपमा व्यक्तिसँग शत्रुता नभएकोलाई असम्पत्तं मानसं, चित्तमा शत्रुता छैन भनी भनिएको सज्जनवर्गहरू। असम्पत्तं मानसं, चित्तमा अब शत्रुता छैन, वैरी छैन, मन नपरेको छैन। त अझै अर्को एउटा गाथामा छलाङ हानिएर तिठङ चरङ निसिन्नो वा सयानो वा यावत स विगत मिन्दो एतं सत्यं अदिठेय ब्रह्म मेतं विहार मिदमाहु। भगवान शास्त्रले मित्त सूत्रमा तिठङ वा उभिरहँदा पनि, चरङ वा हिँडिरहँदा पनि, निसिन्नो वा बसिरहँदा पनि, सयानो वा लेटिरहेदा पनि, यावता जहाँसम्म वित मिदो सुत्ने इच्छा हुनुबाट रहित भएको जागा रहनु अस भइरहन्छ अथ त्यो अवस्थामा एतं सत्यं, यस मैत्रीयुक्त ध्यान स्मृतिलाई अदिठेय बलियोसँग अधिष्ठान गर्नुपर्छ। इद यस बुद्ध शासनमा एवं यस मैत्रीले रहित नभएको, मैत्रीले सहित भएको ध्यान उत्पन्न भइरहनुलाई ब्रह्मं, अति उत्तम भएको, विहारं, बस्नु भनेर आहु तथागत शास्त्रले आज्ञा गरी बक्सनु भएको छ। उभिरहँदा पनि, हिँडिरहँदा पनि, बसिरहँदा पनि, लेटिरहँदा पनि, निन्द्रा नलागेको जुनसुकै अवस्थामा मैत्री ध्यान स्मृतिलाई दरिलोसँग धारण गर्नु र अधिष्ठान गर्नुपर्छ। यस बुद्ध शासनमा यस मैत्री ध्यान भावना स्मृतिद्वारा वास गरिनुलाई नै के भनिन्छ त भन्दा ब्रह्म विहारं, अति उत्तम भएको, अति प्रणित भएको, अति श्रेष्ठ भएर बस्ने भनी तथागतले आज्ञा गरी बक्सनु भएको छ। इरियापत अनुसार प्रशंसा मेत्तञ्च आदि गाथाद्वारा मैत्री भावना भाविता गर्ने विधि बताउनु भयो। अब फेरि उक्त मैत्री भावना वृद्धि गर्ने व्यक्तिको लागि कुनै कुनै कर्मस्थानहरूको लागि, जस्तै इरियापत नियम इच्छा अनुसारको इरियापतमा बसेर मैत्री वृद्धि गर्न सक्ने, मैत्री वृद्धि गर्न सक्ने भाव देखाई मैत्री विहार गर्नलाई प्रशंसा गर्नको निम्ति भगवान शास्त्रले तिठङ चरङ निसिन्नो वा सयानो वा भन्ने आदि गाथा सँगै जोडेर बताइबक्सनु भएको, जोडेर आज्ञा गरी बक्सनु भएको। आसनको नियम छैन। जस्तै आनापानको विषयमा हजुरहरूले महास्मृति प्रस्थान सुन्नुभएको होला। निषिदति पलङ्कं आभुजित्वा उजुकाय पणिधाय परिमुखं सद्यं उपठपेत्वा आदि आदिबाट हैन भनी पलेटी कसेर बस्न,
शरीरको माथिल्लो भागलाई सोझो राख्नुपर्ने भनी निर्धारण गरी स्पष्ट रूपले बताउनु भए जस्तै यहाँ मैत्री ध्यान भावनाको लागि निर्धारण गर्नुभएको छैन रे सज्जनवर्गहरू। आफूलाई जस्तो सुविस्ता हुन्छ, जस्तो सजिलो हुन्छ, जसरी आफूलाई अनुकूल हुन्छ, त्यस्तो इच्छा अनुसार आफूलाई अनुकूल हुने जुनसुकै एरिया पथमा बसेर भए पनि मैत्री भावना वृद्धि गर्न सकिन्छ हैन। आनापानको निम्ति चाहिँ निषिद्धति पलङ्कङ आभुजित्वा उजुकाय पणिधाय भनेर यसरी बसेर परेटी मारेर माथिको भागलाई सोझो राखेर गर्नु भनियो। तर मित्त सूत्रमा चाहिँ के भनियो? तिठङ चरङ निसिन्नो वा सयानो वा भन्ने बित्तिकै आफूलाई जस्तो सुविधा हुन्छ, कसरी सुविधा हुन्छ, कसरी अनुकूल हुन्छ, कसरी कम्फर्टेबल हुन्छ, जस्तो आफूलाई सजिलो हुन्छ, सोही मुताबिक आफ्नो इच्छा मुताबिक एरिया पथमा बसेर मैत्री भावना वृद्धि गर्न सकिन्छ भनेर ध्यान वृद्धि गर्दा गाह्रो भयो भने हैन, जसरी उभिएर हजुरले मैत्रीको अभ्यास गर्दै हुनुहुन्छ भने उभिएर गर्दै गर्दाखेरि गाह्रो भयो भने त्यसलाई त्यो उभिने एरिया पथलाई छाडेर हजुरले बसेर पनि अभ्यास गर्न सक्नुहुन्छ मैत्रीको। बसेर पनि धेरै गाह्रो भयो भने आफ्नो जुडा एकछिन लेटाइदिएर पनि मैत्रीको अभ्यास गर्न सक्नुहुन्छ। लेटेर पनि गाह्रो भयो भने बिस्तारी चक्करमन गर्दै पनि मैत्री ध्यान भावनाको अभ्यास गर्न सक्नुहुन्छ। बस्ने आदि अरू अरू अवस्थामा पनि हैन फेरेर मैत्री भावना वृद्धि गर्न सकिन्छ। त्यस्तै बसेर भाविता गर्दा गर्दै थकाइ लाग्यो भने लेटेर उभिएर हिँडेर आदि एरियापथ इच्छा अनुसार फेर्न मिल्ने फेर्न सकिने तथ्य तिठङ वा आदिद्वारा भगवान शास्त्रले दर्शाउनु भएको छ। भनेपछि मैत्री ध्यान भावना हामीहरूलाई गर्न त्यति अप्ठ्यारो नपर्ला हैन। मैत्री ध्यान भावना हामीहरूले चारै एरिया पथबाट प्राणीहरूको मङ्गल कामना गर्ने न हो, आफूलाई अनुकूल हुने आसनमा बसेर उभिएर बस्ने, लेटेर बस्ने, हिँडेर बस्ने त चारैवटा एरिया पथमा तपाईँ हामीहरूले मैत्रीको अभ्यास गर्न सक्छौँ। कति व्यक्तिहरूले त अब यो मेत्त सूत्रलाई उच्चारण पनि गर्नुहुन्छ, कतिले बुझ्नु पनि हुन्छ तिठङ चरङ निसिन्नो वा भन्ने कुरालाई त यहाँ धेरै स्पष्टसँग व्याख्या गरिएको छ। निन्द्रा नलागेसम्म जुनसुकै एरिया पथमा रहेर पनि बसेर वृद्धि गरिएको भए पनि निन्द्रा लाग्यो भने भावनामा समाधि हुन अब सक्दैन है। यो चाहिँ ठुलो दुश्मन हो है। दुश्मनहरूमध्येमा ध्यानको सबसे ठुलो दुश्मन भनेको चाहिँ के जत्लायो त भन्दा निन्द्रा, निन्द आउनु, झुल्नु, त्यो ठुलो दुश्मन हो। त्यो निन्द्रा लाग्यो भन्ने बित्तिकै अब त्यो भावनामा समाधि हुन सक्दैन। त्यसर्थ निन्द्रा रहित भइरहेको समय भयो भने उक्त मैत्री स्मृति अधिष्ठान गर्नुपर्छ भनी अभिप्राय ग्रहण गर्नुपर्नेलाई यावाता विगत मिदो आदिबाट अर्थकथामा यसरी स्पष्टसँग व्याख्या गरिएको छ। सुत्नु मन लागेकोबाट रहित भइरहेको समयमा यानी निन्द्रा नलागेको अवस्थामा भन्ने अर्थ न हो। यावता विगत मिन्दो अस अथ सुत्न मन लागेकोबाट रहित भइरहेको समय निन्द्रा नलागेको अवस्था। त्यसर्थ गाथामा यसरी चाहिँ अर्थ दिइराखिएको छ सज्जनवर्गहरू। जुनसुकै कर्मस्थान भए पनि समाधिको शक्ति बलियो नहुन्जेलसम्म के हुन्छ त भन्दाखेरि
निदाउने इच्छा हुनु, झुल्नु भइ नै रहन्छ। किन भएको त भन्दै भनेर हजुरहरूले प्रश्न गर्नुहुन्छ भने समाधिको शक्ति जति हुनुपर्ने हो, जति बलवान हुनुपर्ने हो, त्यो नहुँदाखेरि झप्प झप्प निन्द्रा आउनु, हाय आउनु, समाधि हो कि भनेर झपक्कै निदाइ पठाउनु, विस्मृति हुनु है। समाधिको शक्ति चाहिँ बलियो भएर सामर्थ्य उत्पन्न हुने बेलामा निदाउने इच्छा र झुल्नु नभई अतीव प्रसन्न पूर्वक त्यसले भावनालाई वृद्धि गर्न सक्छ। कुन अवस्थामा त भन्दा जब उसको समाधि चाहिँ बलवान भएर आउँछ हैन। समाधि बलवान भन्नाले पञ्च इन्द्रियलाई लिनुस् अथवा पञ्च बललाई लियौँ हैन। सती बल त मेन भइहाल्यो, त्यसमा श्रद्धा बल, प्रज्ञा बल, समाधि बल, वीर्य बल, ती चारवटालाई जोड्ने सती बल। त्यो चाहिँ बलवान भएर आयो भने एकदम चित्त पनि के हुन्छ, एकदम प्रसन्न भएर त्यहाँ भावना वृद्धि गर्न सकिन्छ। यस मैत्री भावनामा पनि अभ्यासले परिपक्व भई समाधि शक्ति भएका व्यक्तिहरूको लागि जुनसुकै एरिया पथमा भए पनि वृद्धि गर्न मन लाग्ने बेलामा निदाउने इच्छा हुनुलाई यसले के गरिदिन्छ, हटाइदिन्छ र चित्त प्रसन्नपूर्वक भावनालाई उसले के गर्छ, वृद्धि गर्न सकिने हुनाले नै भगवान शास्त्रले विशेष गरेर तिठङ चरङ एरिया पथलाई चेन्ज गरी चाहिँ काम गर्नु आदिद्वारा उक्त वशीभाव सिद्ध भइरहेकोलाई देखाइबक्सेको हो। त्यसरी मैत्रीको क्षेत्रमा वशीभाव सिद्ध भइसकेका व्यक्तिको भावलाई देखाइएको हुनाले नै उक्त गाथाको प्रमुख अभिप्राय जुनसुकै एरिया पथमा वृद्धि गरेको भए पनि निदाउने इच्छा नगरी अधिष्ठान र मैत्री वृद्धि गर्न सकिन्छ भनेर यहाँ यसरी उल्लेख गरिएको छ। उक्त अभिप्राय अनुसार अर्थ दिएमा तिठङ वा उभिरहँदा, बसिरहँदा, हिँडिरहँदा, लेटिरहँदा यावत जुन एरिया पथमा एतङ सत्यङ उक्त मैत्री स्मृति ध्यानलाई अधिष्ठान गर्ने इच्छा भएको अस भइरहन्छ, उक्त एरिया पथमा निदाउनु र झुल्नुबाट रहित भएर अधिष्ठान गर्न सक्ने हुन्छ भनेर यसरी चाहिँ अर्थाइएको छ। त सज्जनवर्गहरू, मैत्री ध्यान भावनाको अभ्यास चारवटै एरिया पथमा गर्दै जान सहज रूपमा आचरण गर्न सकिन्छ। त श्रेष्ठ विहार भनेर, उत्तम विहार भनेर भगवान शास्त्रले प्रशंसा गरी बक्सनु भएको छ। अति उत्तम, अति पण्डित, श्रेष्ठ पण्डित व्यक्तिहरूको गुण वर्णन प्रशंसाले कुनै कुनै काम काजमा अभिरुचि राखी उद्योग गर्न, अनुसरण गर्न मन लाग्ने हुन्छ नि त। कुनै व्यक्तिलाई हामीहरूले ओहो यो उपासक कस्तो शीलवान छ, यो उपासकले कस्तो नियम फलो गर्छ, पालन गर्छ, कस्तो परिश्रम गर्छ, यो उपासकमा, यो उपासिकामा यस प्रकारको गुण छ, यो भन्तेजीमा यो प्रकारको गुण छ, यो गुरुमामा यो प्रकारको गुण छ, उहाँ ध्यान बस्नमा धेरै रुचाउनुहुन्छ, उहाँ त मेत्त विहारी हुनुहुन्छ भनेर यसरी गुणलाई अलिकति बताइदियो भने के हुन्छ त भन्दा त्यो काम गर्नमा अझै जोस जाँगर चलेर मन लागेर आउँछ। त्यसर्थ अति श्रेष्ठ, अति गौरवनीय, अति सम्माननीय भइबक्सेका भगवान शास्त्रले योगीहरूलाई आकर्षित गर्नको निम्ति मैत्रीलाई यसरी प्रशंसा गर्न चाहनु भएकोले ब्रह्म मेत्तङ आदि भनी फेरि आज्ञा गरी बक्सनु भएको हो। ब्रह्म विहारङमा उत्तम भएको हुनाले
किन ब्रह्म भनियो त भन्दाखेरि उत्तम भएको हुनाले, द्वेष रहित भएको हुनाले, क्रोध रहित भएको हुनाले ब्रह्म भनेर भन्नुपर्छ। मैत्री बाहेकका अरू अरू कर्मस्थानहरू पूर्ण रूपले व्यक्तिगत लाभको निम्ति भएका आचरणहरू हुन् भनेर यहाँ जतलाइएको छ है। म फेरि दोहोऱ्याउँछु है, मैत्री बाहेकका अन्य कर्मस्थानहरू पूर्ण रूपले व्यक्तिगत लाभको निम्ति भएको आचरणहरू हुन् रे। सत्वहरू सुखी होउन् भनेर वृद्धि गर्ने जुन यो मैत्री हो, धेरै सत्वहरूको लागि अर्थ सिद्ध हुने, उपकार हुने आचरण हो रे सज्जनवर्गहरू है। भगवान शास्त्रले कसरी प्रशंसा गर्नुभयो? ब्रह्म विहारं भनेको उत्तम भएको विहार, द्वेष रहित, क्रोध रहित भएको विहार हो। अन्य कर्मस्थान भनेको आफ्नो व्यक्तिगत स्वार्थको निम्ति आचरण गर्ने आचरण कर्मस्थान हुन् भनी जुन तपाईँ हामीहरूले मैत्रीको अभ्यासबाट, मैत्रीको कर्मस्थानबाट प्रारम्भ गर्छौँ भने सत्वहरू सुखी रहन् भन्ने बित्तिकै हामीले कसको कामना गऱ्यौँ? पहिला विपसना गरेका छैनौँ, ठिक छ। सब्बे सत्ता उदङ अधोच तिर्यञ्च भनेर अघि गाथामा के हो? उदङ अधोच तिर्यञ्च, माथितिर पनि तलतिर पनि माझतिर पनि है। माथिभन्दा अरूप, तलभन्दा कामवचर, माझभन्दा रूप, सबै भेट्यो कि नाइ? 31 भुवन सबै चराचरका प्राणीहरूलाई के गरियो? यी सबै सत्वहरू सुखी रहन्, अवैरा होन्तु वैर भाव दूर होन्, अनिगा होन्तु, क्रोध रहित भई शान्त होन्, अव्यापज होन्तु, सम्पूर्ण दुःख रहित भई शान्त होन्, सुखी अत्तानं परिहरन्तु, सबै शरीर र मन दुवै सुखी होउन् भनेर जुन मैत्रीको अभ्यास हो, सत्वहरू सुखी हुने भनेर वृद्धि गरिने यो मैत्री भनेको धेरै सत्वहरूको लागि अर्थ सिद्ध गर्नु, त्यति प्राणीहरूको उपकार हुने आचरण हो। यसरी धेरैको अर्थमा आचरण गर्नु हुनाले नै मैत्री उत्पन्न भइरहनुलाई ब्रह्म विहार, उत्तम वास, प्रणितवास, श्रेष्ठवास भनी भगवान शास्त्रले आज्ञा गरी बक्सनु भएको छ। त्यसपछि फेरि निवर्ण हटिसकेका महाब्रह्महरूको चित्त सधैँ द्वेष रहित, प्रतिज्ञा रहित, क्रोध रहित भई पूर्ण रूपले निर्मल भई नै रहन्छ। त्यस्तै नै मैत्रीले वास गरिरहने योगीहरू पनि महाब्रह्महरू जस्तै समान भई द्वेष रहित, क्रोध रहित, प्रतिज्ञा रहित, ईर्ष्या रहित, अभिमान रहित भइरहेका नै हुन्छन् है। अभिमानी व्यक्तिले मैत्रीको कामना गर्न सक्दैन नि है। हेर्नुहोस् त मैत्रीको गुणलाई भगवान शास्त्रले कसरी प्रशंसा गरी बक्स्यो। द्वेष रहित भइरहेका, त्यसरी द्वेष रहित हुनु अर्थ अनुसार पनि के भनियो? ब्रह्म विहार भनी भन्नुपर्दछ है। त्यो 4 थरी ब्रह्म विहार भनेको त त्यो 4वटा एरिया पथलाई व्याख्या गरिरहेको छ सज्जनवर्गहरू। उड्दाखेरि पनि, बस्दाखेरि पनि, लेड्दाखेरि पनि, हिँड्दाखेरि पनि हामीहरूले चाहिँ यसरी मैत्रीको अभ्यास गर्न नित्यन्त आवश्यकता छ। बस्नु भनेको 4 थरी रहेकोले हिँड्नु, उठ्नु, बस्नु, लेट्नु भन्ने एरिया पथ भन्नु जस्तै बस्नु भएकोले एरिया पथ विहार हो। ब्रह्मलोकमा उत्पन्न हुनु, बस्नु ध्यान समापत्तिद्वारा बस्नु हो। यसर्थ ध्यान समापत्तिलाई दिव्य विहार, ब्रह्मसँग भएको वास भनेर भनिन्छ। मैत्रीद्वारा बस्नु उपरोक्त अर्थ अनुसार ब्रह्म विहार भनिन्छ। आर्यहरू, भगवानका आर्य श्रावकहरू भनेको फल समापत्तिमा प्रवेश हुने बानी छ। त्यसर्थ फल समापत्तिलाई
आर्य विहार, आर्यहरूको बसनिवास भनेर यसरी भनिन्छ। यी 4 विहारहरू मध्येमा ब्रह्म विहारलाई ग्रहण गराउन चाहेकोले ब्रह्ममेतङ भनेर भगवान शास्त्रले आज्ञा गरे मुताबिक सज्जनवर्गहरूले पनि तेठङ चरङ निसिन्नो वा शयानो वा यावतस्स विगद मिन्दो एतङ सदिङ अदिठेय ब्रह्ममेतङ विहार मिदमहु भन्ने यो गाथाको व्याख्यालाई शिरोधार्य गरेर आफ्नो मनुष्य जीवनमा कति सकिन्छ त्यति प्राणीहरूप्रति मङ्गल कामना गरेर, सद्भावना कामना गरेर, प्राणीहरूको सुखको कामना गरेर आफ्नो मनमा नेत्रीको तरङ्गले भरेर विहार लिन सकोस्, उत्तम भएको विहारमा बस्न सकोस् भन्ने शुभेच्छाका साथ इदं मे पुण्यं आसवख्यया वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्।